नेपाल एक चीन नीति प्रति पूर्ण रूप में प्रतिबद्ध रहेको कुरा दोहोर्याउन चाहन्छु। पछिल्लो समय में विश्व राजनीति में भइरहेको अभूतपूर्व परिघटनाहरूलाई हामीले नजिकबाट अध्ययन गरिरहेका छौं। नयाँ विश्व व्यवस्थातिर उन्मुख अहिलेको समय अति नै गम्भीर रहेको मैले ठानेको छु। नेपाल प्रति चीनले व्यक्त गरेको सद्भाव र हाम्रो भौगोलिक अखण्डता तथा सार्वभौमसत्ता प्रति चीनले गरेको सम्मानले नेपाल चीन सम्बन्ध पारस्परिक मैत्रीपूर्ण र सुमधुर रहेको पुष्टि गर्दछ। जहाँसम्म आजको सम्मेलन वा यो कार्यक्रमको विषयसँग सम्बन्धित पक्ष छ, नेपाल बिआरआईलाई पूर्ण कारणमा ल्याउन प्रतिबद्ध रहेको छ र हालसम्म केही ढिलाइ भएको भए पनि नेपालको विकास र समृद्धिको यात्राका लागि चीनसँगको सहकार्य र बिआरआई परियोजनाको कारणले नयाँ कोसे ढङ्गा हुनेछ भन्ने हामी आशावादी छौँ। नेपाल सरकार बिआरआईको सफल कार्यान्वयनमा दृढ रहेको छ र अझ नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हालेको नेतृत्वको हिसाबले बिआरआईको सफल र शीघ्र कार्यान्वयन नेपालको हितमा रहेको आत्मसात गर्दै यस अन्तर्गतका कार्यक्रम र परियोजनाहरूलाई सरकारका तर्फबाट सहयोग र सहजीकरण गरिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। ठुला पूर्वाधारको विकासमा बिआरआई अन्तर्गत सहयोग र सहकार्यको अपेक्षा पनि नेपाल सरकारले गरेको छ। यसका विभिन्न मोडालिटीमा हामी छलफल गर्न तयार छौँ र विभिन्न चरणमा विभिन्न तहमा यसअघि छलफलहरू भएका पनि छन् र अब ठोस निष्कर्षमा हामी पुग्न चाहन्छौँ।